नमो रत्नत्रियाय वज्रयान सन्देश वज्रयान भलाकुसारी कार्यक्रममा म तपाईहरु सबैलाई स्वागत गर्न चाहन्छु। आदरणीय दर्शकवृन्द, कल्याण मित्र यजमान र अनुयायीहरु, यहाँहरुले हिजोसम्मको व्याख्या विश्लेषणमा धेरै कुरा जानिसक्नुभयो। ललित विस्तर सूत्रको निदान परिवर्त सूत्र, समग्र ललित विस्तर सूत्रको यो एउटा सारांश हो, विषय सूची हो भनेर मैले जानकारी गराइसकेको छु। यसरी ललित विस्तर सूत्रको निदान सूत्रलाई जानकारी गराउने क्रममा ललित विस्तर सूत्र दैनिक अभ्यास गर्नु किन आवश्यक भन्ने कुरा हामीले जिनसँगमा प्रवज्याभिषेक लिइसकेपछि जिनसँग भिक्षु भएर जिनसँगमा रहँदाखेरिको जुन दैनिक अभ्यासहरू र श्रद्धेय गुरुहरूबाट अभिषेकको समयमा हामीले प्राप्त गरेका ज्ञानहरूलाई जिनसँगमा अभ्यास गरेको र जिनसँगबाट गृहस्थ भिक्षुको स्वरूपमा हामी घरमा आइसकेपछि त्यसलाई निरन्तर अभ्यास गर्ने प्रयासमा हामी लाग्नेको निमित्त यो ललित विस्तर सूत्र दैनिक रूपमा पाठ गर्ने गरिन्छ भनेर जानकारी गरेको थिएँ। र ललित विस्तर सूत्रमा पनि पहिलो परिवर्त अर्थात् पहिलो अध्याय जुन निदान परिवर्त भनेर भन्ने गरिन्छ। निदान परिवर्त भनेको निदान भनेपछि त रोग बाट हामी उन्मुक्त उपचार गर्नु हो, निरोगी हुनु हो। अब हामी गृहस्थ भिक्षु भएर पनि निरोगी कसरी हुने त? यो कुराको अभ्यास भनेको यही ललित विस्तर सूत्रबाट गर्न सकिन्छ भनेर ललित विस्तर सूत्रलाई दैनिक रूपमा पाठ गर्ने गरिन्छ। र यो दैनिक रूपमा पाठ गर्दाखेरि के गर्नुपर्छ, यसमा के जान्न सकिन्छ, के सिक्न सकिन्छ भनेर चाहिँ हामीले समष्टिगत रूपमा ज्ञान प्राप्त गर्ने भनेको हिजोसम्म हामीले व्याख्या विश्लेषण गरेको निदान परिवर्त सूत्र हो। आज ललित विस्तर सूत्रको दोस्रो अध्याय, जसलाई समुत्साह परिवर्त द्वितीय भनेर भन्ने गरेको छ, यसलाई म व्याख्या विस्तारमा विश्लेषण गरेर तपाईहरुलाई जानकारी दिने प्रयासमा छु। अब समुत्साह भनेपछि हामीले के बुझ्छौं त भनेपछि कुनै पनि गरेको कामबाट हामीले उत्साह प्राप्त गर्नुलाई नै हामीले समुत्साह भनेर चाहिँ भन्ने गर्छौं, बुझ्ने गर्छौं। भनेपछि गरेको कामबाट चाहिँ हामीले उत्साह प्राप्त गर्नु भनेको कसरी उत्साह प्राप्त गर्ने त भन्दाखेरि हामीले गरेको काम सफल भयो भने उत्साह प्राप्त गर्छौं र कस्तो कामलाई सफल र कस्तो कामलाई असफल भन्ने त हामीले बौद्ध भाषामा भन्दाखेरि, अझ वज्रयान बौद्ध भाषामा भन्दाखेरि आफू, आफ्नो परिवार र समाज र समग्र जनेको हित र उपकार गर्न सक्नु नै आफ्नो सफलता हो। त्यसकारण यी कुराहरू गर्नको निमित्त महत्त्वपूर्ण रूपमा हामीले ललित विस्तर सूत्रको यो समुत्साह परिवर्तको महत्त्वपूर्ण रूपमा हामीले बुझ्नुपर्ने हुन्छ। अब समुत्साह परिवर्तको बारेमा ललित विस्तरले चाहिँ के भन्छ भन्दाखेरि यसलाई धर्म पर्याय सूत्र भन्ने गरिन्छ। धर्म पर्याय भन्ने किन भन्दाखेरि अरूलाई हित र उपकार गर्नु भनेको धर्म। हित र उपकार गरिसकेपछि अरूको सफलता चाहिँ अरूलाई हामीले चाहिँ दुःखबाट मुक्त गरेर सुख दिन सक्यो भने त्यो चाहिँ हित र उपकार हुने भयो। अब यो गर्नको निमित्त के गर्न सकिन्छ त भन्दाखेरि सबैभन्दा पहिले आफूले आफूलाई चिन्न सक्नु पर्यो, आफूले आफूलाई अध्ययन गर्न सक्नु पर्यो, आफूले आफैलाई चाहिँ यो चाहिँ मूल्याङ्कन गर्न सक्नु पर्यो। यो भनेको के भन्दाखेरि
मैले के गरिराखेको छु, अब मैले के गर्नुपर्छ, के गरिराखेको छु, के गर्नुपर्छ, मैले गरिराखेको कुराहरूमा गर्नै नहुने काम के छ त, त्यसलाई म कसरी हटाउने, तुरुन्तै हटाउनु पर्यो। कुनै गर्नुपर्ने कामहरू बाँकी छ भने म त्यो काम गर्नको निमित्त अग्रसर अहिलेदेखि नै हुन्छु भनेर चाहिँ नि आफूले आफूलाई स्वमूल्याङ्कन गरेर जाने नै महत्त्वपूर्ण कुरा हुने गर्दछ, जसको कारणले गर्दाखेरि हामीले पुण्य सम्भार गर्न सकिन्छ, ज्ञान सम्भार गर्न सकिन्छ, हामीले पूर्णता प्राप्त गर्न सकिन्छ। अब यो पुण्य सम्भार ज्ञान सम्भारको कार्य चाहिँ कसरी गर्ने त, कहिले गर्ने त भन्दाखेरि पुण्य सम्भार र ज्ञान सम्भारको कार्यक्रम कहिले गर्ने भन्दाखेरि अहिले तुरुन्तै गर्ने। कसरी गर्ने त भन्दाखेरि विपश्यना गरेर गर्ने, आफूलाई समाधिमा बसेर, आफूले आफूलाई पुरस्चरणमा बसेर गर्ने हो। यो समाधि र पुरस्चरणमा बस्न, योगमा बस्नको निमित्त हामीले ध्यान सिक्नु पर्यो। ध्यान भनेको के हो भन्दाखेरि हामीले गर्न खोजेको कामको एकचित्तता भनेकै ध्यान हो। किन भन्दाखेरि हामीले भन्ने गर्छौँ नि, केही काममा बिग्रियो भने काम गर्दा ध्यान दिएर गरेन अनि बिग्रिहाल्छ नि भनेर भन्छौँ। त्यो ध्यान दिएर गरेन भनेपछि भन्न त सजिलो छ, त्यो ध्यान दिएर गरेन भनेको के भन्दाखेरि एकचित्तताले एकाग्र भएर जे काम गर्न लागेको हो आफ्नो चित्त मनलाई त्यो काममा लाग्ने गरेर लगाएर चाहिँ काम गरेन। त्यस कारणले कुनै पनि काम एकचित्तताका साथ एकोरिएर जे काम गर्न खोजेको हो त्यो काममा लागि पर्नु नै ध्यान हो। अब त्यसपछि मात्रै अनि योग समाधि पुरस्चरणको कुरा आउँछ। र यो योग समाधि पुरस्चरणमा बस्नु अगाडि के गर्नु पर्यो भन्दाखेरि हामी समाधिस्थ हुन सक्नु पर्यो, ध्यानमा समाधिस्थ हुनु पर्यो, ध्यानमा एकाग्रता हुनु पर्यो। अनि एकाग्रता केमा भन्दाखेरि स्वमूल्याङ्कनमा एकाग्रता हुनु पर्यो। स्वमूल्याङ्कन बाह्य वातावरणको स्वमूल्याङ्कन, आन्तरिक शरीरको स्वमूल्याङ्कन हुनु पर्यो। हो, यो आन्तरिक शरीरको भन्दाखेरि हाम्रो अङ्ग प्रत्यङ्गको चाहिँ मूल्याङ्कन, आन्तरिक मूल्याङ्कन भन्नाले हामीले गरेका कार्यहरूको मनले स्वचित्तले आफूले गरेका कार्यहरूको स्वयंले मूल्याङ्कन गर्नु नै यो विपश्यना हुने गर्दछ। र विपश्यनाको माध्यमबाट गर्नै नहुने कामलाई हामीले त्याग्नु, गर्नै पर्ने कामलाई जने तुरुन्तै सुरु गर्नु र गर्न पर्ने राम्रा कामहरूलाई निरन्तरता दिनु र गर्न नहुने कामलाई हुनबाट रोक्नु नै यो विपश्यनाको विशुद्धि अर्थात् यस जने शुद्धिकरण भनेर भन्ने गर्दछ, जसको लागि हामीले काय शरीरको शुद्ध गर्नु पर्यो, वाक बोलीको शुद्ध गर्नु पर्यो, चित्त मनको शुद्ध गर्नु पर्यो। यसो गरेको सन्दर्भमा हामीले सम्यक सम्बुद्ध ज्ञान लाभ गर्न सक्छ, पुण्य सम्भार गर्न सक्छ। र अब यी कुराहरू यो ललित विस्तरमा म किन गर्न गइरहेको छु भन्दाखेरि ललित विस्तरको दोस्रो अध्याय अथवा दोस्रो चाहिँ परिवर्तनमा समुत्साह भन्ने कुरा यसरी मूल्याङ्कन गर्दै हामी अगाडि बढेर अरूको हित र कल्याण गर्न सकेको खण्डमा हामी सफलतातिर हुने गर्दछ। अब यो सन्दर्भमा शाक्यमुनि बुद्धले कहाँ कसरी धर्म देशना गरे त भन्दाखेरि शाक्यमुनि बुद्धले विश्वसँगलाई यो धर्म देशना गर्दाखेरि उहाँले आफू श्वेतकेतु राजाको रूपमा देवपुत्र चाहिँ भएर तुसिता भुवनमा चाहिँ बसिराख्नु भएको बेलामा प्राप्त गरेका सङ्गीतमय चाहिँ ज्ञानको आधारमा प्राप्त गरेको सङ्गीत सुमधुर चाहिँ वातावरणमा प्राप्त गरेको ज्ञानलाई आनन्द भन्तेलाई यो धर्म देशना गरेको
कुरा यहाँ यस विषयमा उल्लेख भएको हामीले पाउँछौँ। र अब आनन्द बन्टेलाई साथमा लिएर यो एक प्रकारले पुष्पक विमानमा चाहिँ बसेर, भनेको मतलब आनन्दले चाहिँ निरन्तर यात्रा गरिराखेको, भनेको आफ्नो मनले अरूको हितको निमित्त अग्रसर भइराखेको अवस्थामा शाक्यमुनि बुद्धले आनन्द बन्टीको साथमा गइरहेको अवस्थामा आफ्नो श्वेतकेतु राजाको स्वरूपमा रहँदाखेरिको दीपङ्कर बुद्ध चाहिँ भविष्यको बुद्ध हुनेछ भनेर चाहिँ दिएको ज्ञानलाई यो समुट शाह परिवर्त सूत्रमा व्याख्या गरेको हो। दीपङ्कर बुद्ध भन्नासाथ चाहिँ तपाईँलाई थाहा छँदैछ, दीपङ्कर बुद्धले दान पारमितालाई पूर्णता दिनको निमित्त के गर्नुपर्छ भनेर धर्मोपदेश दिनुभएको थियो। दान दिएको वस्तु आफैले परिश्रम गराएर चाहिँ कमाएको पैसाले हुनुपर्छ। दान दिने वस्तु किन्नको निमित्त आम्दानी गरेको पैसा त्यो कार्यबाट आम्दानी गरेको हुनु पर्यो, जुन कार्य गर्दाखेरि कसैलाई अन्तर्घात नहोस्। अब यसरी नै विभिन्न कुराहरू चाहिँ व्याख्या विश्लेषण गरेर आनन्द बन्टीको साथमा रहेर यो समुट चाहिँ शाह परिवर्त सूत्रको बारेमा व्याख्या विश्लेषण गर्नुभएको कुरा, विश्व सङ्घलाई व्याख्या विश्लेषण भएको कुरा म यहाँ तपाईहरुलाई जानकारी गराउँछु। यो बेलामा शाक्यमुनि बुद्धले ए बिच्छुहरू हो, यो ललित विस्तर नामको धर्मापाय सूत्र बनेको चाहिँ के हो भन्दाखेरि महत्त्वपूर्ण रूपमा विपश्यनाको कुरा हो, भविष्य व्याकरण बुद्धको चाहिँ कुरा हो, अनि दीपङ्कर बुद्धको प्रयोगाभ्यासको कुरा हो भनेर चाहिँ उहाँले जानकारी गराउनु भएको छ। अब दान पारमितामा मैले चाहिँ पहिला पनि तपाईहरुलाई जानकारी गराइसकेको छु। दान दिने वस्तु राम्रो हुनु पर्यो। राम्रो हुनु पर्यो भनेपछि त्यो चाहिँ असल हुनु पर्यो, भनेको त्यो सीलमा परेको हुनु पर्यो। अनि चाहिँ के भन्दाखेरि दान दिएर चाहिँ आफूले चाहिँ त्यो चाहिँ चिन्तन मनन गरेर वीर्य चाहिँ अर्थात् अझ थप ऊर्जा शक्ति प्राप्त गर्नु पर्यो। अनि चाहिँ चित्त शुद्ध गरेर दान दिँदाखेरि हामीले त्याग गर्न सक्ने क्षमता हुनु पर्यो। ध्यान गरिसकेपछि अझ कसरी गर्न सकिन्छ भनेर ध्यान गर्नु पर्यो। अनि त्यो प्राप्त गरेको ज्ञानको आधारमा बल प्रयोग गरेर अझ चाहिँ म थप दिन्छु भनेर जानु पर्यो। दिने बेलामा उपायहरू लगाउनु पर्यो, दिने बेलामा उपायको माध्यमहरू लगाउनु पर्यो, प्रविधिहरू लगाउनु पर्यो। तत्पश्चात दिएका कुराहरूबाट अरूको हित र कल्याण भएको कुरा हामीले महसुस गरेर पुण्य सम्भार गर्न सकिन्छ र यो दिएका सबै प्रक्रियाबाट हामीले ज्ञान सम्भार गर्न सकिन्छ। पुण्य सम्भार र ज्ञान सम्भारको निमित्त यो चाहिँ दान पारमिता भनेको यो समग्र 10 पारमिताको नेतृत्वदायी भूमिकामा रहने गर्दछ। त्यसकारणले बोधी चित्त मार्गस्थ हुनु पर्यो। चित्तोत्पत्ति मात्र होइन, त्यसलाई चाहिँ यो काम गरेर देखाउनु पर्यो। त्यो काम गरेर देखाउने भनेको, काम गर्नु भनेको बोधी चित्त उत्पत्ति गरेर बोधी प्रस्थान मार्गमा आफू पर्नु हो। जुन बेलामा हामीलाई अनेक मार आउन सक्छ, के गरेको होला भनेर चाहिँ त्यो राम्रो गर्नलाई झन् दोषारोप पनि हुन सक्छ। गर्दा गर्दै आफ्नो पनि चाहिँ त्यहाँ समस्या उत्पन्न हुन सक्छ। यो आन्तरिक मार र बाह्य मारलाई हामीले हटाउँदै जान सकेको खण्डमा हामीले क्लेश, माया, मोह, रिस, राग, द्वेष आदिबाट हामी चाहिँ यो चाहिँ त्याग गर्न सक्छौं र त्यसपछि मात्रै हामी बोधी प्रस्थान मार्गमा अगाडि बढेर हामीले चाहिँ के प्राप्त गर्न सक्छौं भन्दाखेरि सम्यक सम्बोधि ज्ञान प्राप्त गर्न सक्छौं भन्ने कुरा जुन श्वेतकेतु राजाको स्वरूपमा रहेको बेलामा दीपङ्कर बुद्धको जीवनी र दीपङ्कर बुद्धले व्याख्या विश्लेषण गरेका कुराहरू अब भविष्यमा बुद्ध दीपङ्कर बुद्ध नै हुनेछ भनेर भनेको कुराहरू आउने गर्दछ। र
दीपङ्कर बुद्धले म भविष्यमा बुद्ध चाहिँ बन्न चाहन्छु भनेर चाहिँ प्रणिधान गरेको बेलामा त्यो बेलामा नगर बढुले उहाँको बुद्धत्व प्राप्तिको निमित्त अर्को जन्ममा म उहाँको श्रीमती हुन चाहन्छु भनेर प्रणिधान गर्नुभएको थियो। त्यो किन भन्दाखेरि कुनै पनि श्रीमतीले श्रीमानलाई घर त्याग गर्न छोड्दैन, सन्यासी हुन त दिँदैन। त्यसकारण नगर बडुले त्याग्न सकिने हुँदाखेरि म श्रीमती भएको खण्डमा उहाँ बुद्धत्व प्राप्त गर्न सक्छ, त्याग गर्न सक्छ भन्ने कुरा यो चाहिँ समुद्र शाह परिवर्तनमा उत्साह भएको चाहिँ कुरा चाहिँ नै चाहिँ यहाँहरूलाई चाहिँ जानकारी गराए। र यो श्वेतकेतु बुद्ध अर्थात् श्वेतकेतु राजाको रूपमा देवपुत्र भएर रहँदाखेरि शाक्य मुनि बुद्धको पूर्व जन्ममा जे उत्साह आएको छ त्यो उत्साहलाई व्याख्या विश्लेषण गरेको कारणले नै यो ललित विस्तर सूत्रको शाक्य मुनि बुद्धको पूर्व जीवनमा रहेको तुसिता भुवनको जीवनको समुत्साहलाई लिएर उत्साहलाई लिएर ललित विस्तर सूत्रमा यो समुत्साह परिवर्तो भनेर व्याख्या विश्लेषण गरेको कुरा यहाँहरूलाई जानकारी गराउँदै भोलिको श्रृङ्खलामा तेस्रो चाहिँ अध्याय अर्थात् तेस्रो परिवर्तनमा म व्याख्या विश्लेषण गर्ने प्रण गर्दै आज यस वज्रयान सन्देश वज्रयान भलाकुसारी कार्यक्रमबाट बिदा हुन चाहन्छु। भवतु सर्वमङ्गलम्।